ल केटा हो, सुजनले यस्तै गर्छ होइन, काममा आएर केटीसँग यस्तो गर्ने है, काम भित्र होइन आइडी मागिरहेको छौ, गर्लफ्रेन्ड छ कि छैन है, गर्लफ्रेन्ड छ कि छैन चाहिने त उसलाई चाहिँ भनिदिनु पऱ्यो है, एक कुरा गरिरहेछ अनि त्यही भएर सो मासिरहेको छ नि केटा आइदिएर, थाहै पाएन मैले त भिडियो बनाएको है, सो गाइस त्यो भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ, उसको लभ पर्नेवाला छ, ऊ किस गर्न लाग्यो मिसअन्डरस्ट्यान्डिङ राउ, मिसअन्डरस्ट्यान्डिङ भयो होइन, टक्क लगाएर केटाहरू लभ यसरी पर्छ हेर जापानमा काम गर्न आयो होइन, उफ उफ उनीहरू काम ठिक छ, गाह्रो छ हौ केटा, गाह्रो छ है, यसरी हो केटी चाहिँ यति भियतनाम हो है, भियतनाम थियो केटा चाहिँ नेपाली, नेपाली हो मेरै साथी हो, मलाई केही नहुने मोबाइल मसँग थियो, लगेर गयो, यही काम रहेछ उसको होइन, आइडी मागिरहेछ कुरा गरिरहेछ, यो एक नम्बर बोका के, एक नम्बर बोका केटा भनेको यही हो, हाम्रो गाउँमा पनि हल्ला गर्ने बोका, उनीहरू चाहिँ भिडियो बनाएको थाहा पाएको जस्तो छ है, ठिक छ अब ऊ आइसक्यो है, उसले काम सबै गरेर आइसक्यो, ल ल।